पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु, 1957 जना संक्रमित थपिए। सबै काम फास्ट ट्र्याकबाट गर्नुपर्दा चुनावमा खर्च बन्ने निर्वाचन आयोगको ठहर। सहमति बिना एमसीसी संसदमा पेश गरे गठबन्धन स्वतः समाप्त हुने नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। नेपाल चीन सीमा विवाद उपयुक्त समयमा आधिकारिक धारणा गर्ने नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। पहिलो पटक निजी क्षेत्रलाई हाइब्रिड जातको बिउ विकास गर्न अनुमति। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिबारे संसदीय समितिले छानबिन गर्ने। सभामुखले बोलाए कार्यव्यवस्था परामर्श समितिको बैठक। एमाले सातै प्रदेशमा स्थानीय तह निर्वाचन केन्द्रित प्रशिक्षण दिने, पार्टी छोड्ने निर्णयमा पुनर्विचार गर्न कमल थापालाई राप्रपाको अनुरोध। 753 पालिकामै प्राविधिक शिक्षा पुर्याउने शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। संस्कृतविद सत्यमोहन जोशी अस्पताल भर्ना। महाशिवरात्रिको तयारीका लागि मूल समिति गठन। बीपी प्रतिष्ठान सम्हाल्न पुगेका डाक्टर यादवलाई कर्मचारीको असहयोग, यादव फर्किए काठमाडौँ। सरकारी विज्ञापनमा थारूलाई आरक्षण माग गर्दै सर्वोच्चमा रिट दायर। मन्त्री परिषद बैठक सम्पन्न। मन्त्री परिषद बैठकले के गरी निर्णय दिनेछौँ यसबारे पुरै जानकारी। 17,000 शिक्षकका लागि 2,40,000 आवेदन। नेप्सेमा दोहोरो अङ्कको गिरावट, मूल्यमा तीव्र उतार चढाव। कर्णाली सरकार विरुद्ध उच्च अदालतमा रिट। सामाजिक सञ्जालबाट ठगीका घटना बढ्दै कसरी हुने सुरक्षित, दिनेछौँ यसबारे पुरै जानकारी। विराटनगर 18 क्षेत्रलाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरियो। मुकेश अम्बानीलाई उछिन्दै गौतम अडानी बने एसियाकै धनाढ्य। र आइपिओ जारी गर्दै राष्ट्रिय उत्थान लघु वित्त। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ भने 1957 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 12,692 नमुना परीक्षण गरिएको थियो। 8,587 जनाको पिसिआर परीक्षण गर्दा 1,184 र 4,105 जनाको एन्टिजेन परीक्षण गर्दा 773 गरी 1,957 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 5,103 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 36,181 सक्रिय संक्रमित रहेका छन्। 34,983 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 1,198 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 256 जनाको आइसियु र 38 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मङ्गलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 11,04,216 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको सङ्ख्या 11,838 पुगेको छ भने 9,20,592 जना संक्रमण मुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका 29 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 62 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार मङ्गलबार 2,73,349 जनाले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। यस्तै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको सङ्ख्या घट्न थालेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आइतबार काठमाडौँ उपत्यकामा थप 451 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 338, ललितपुरमा 70 र भक्तपुरमा 43 जना संक्रमित छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबभन्दा धेरै कास्कीमा 94, मोरङमा 65, चितवनमा 38, सुनसरीमा 37, धनुषामा 33, काभ्रेपलाञ्चोक र रूपन्देहीमा 27 जना तथा कैलालीमा 25 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै झापामा 24, सिन्धुपाल्चोकमा 23, महोत्तरीमा 16, दाङ र अछाममा 14 जना, बाँके, कञ्चनपुर र डडेलधुरामा 13 जना, तनहुँमा 12, सिन्धुली र बागलुङमा 11 जना तथा धादिङ र मकवानपुरमा 10 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। आउँदो स्थानीय तहको चुनावमा विगतको तुलनामा खर्च बन्ने निर्वाचन आयोगले बताएको छ। हिजो मङ्गलबारको कुराकानीमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विगतको चुनावको तुलनामा आउँदो वैशाख 30 गते गरिने स्थानीय तहको चुनावमा खर्च बन्ने बताउनु भएको हो। आयोगले चुनाव प्रयोजनका लागि 120 दिन पाउनु पर्नेमा अब मात्र 90-95 दिन मात्रै आयोगसँग भएकाले सबै काम फास्ट ट्र्याकबाट गर्नुपर्दा खर्च बन्ने उहाँले बताउनुभयो। सामान खरिदका लागि लामो समय राखेर प्रतिस्पर्धा गराउन नसक्दा आयोगको कर्मचारीले नपुगेर बाहिरबाट कर्मचारी ल्याउनु पर्ने अवस्था लगायतका कारणले चुनावमा खर्च बन्ने उहाँको भनाइरहेको थियो। प्रवक्ता पौडेलले भन्नुभयो, समयको दबाव भएको कारणले फास्ट ट्र्याकबाट काम गर्नुपर्दा खर्च बढ्छ। प्रतिस्पर्धा नभइसकेपछि मूल्य उच्च हुने सम्भावना छ। यस्तै अहिले हामीसँग भएका
कर्मचारीले नपुगेर बाहिरबाट ल्याउनु पर्ने हुन सक्छ। यसले गर्दा 120 दिनमा गर्दा लाग्ने खर्च अहिले दिएको 90-95 दिनमा चुनाव गर्दा त्योभन्दा बढी खर्च लाग्ने देखिन्छ। आयोगले तोकिएकै समयमा चुनाव गर्न सक्ने बताएको छ। प्रवक्ता पौडेलले आयोगले सबै लेखाचोखा गरेर नै 100 दिनको आसपासमा चुनाव गर्न सकिने गरी प्रधानमन्त्री समक्ष मिति प्रस्ताव गरिएको बताउनुभयो। उहाँले चुनावका लागि जनशक्तिको समस्या नभएको बताउँदै चुनाव सम्बन्धी कानुनी व्यवस्थाका आधारमा विभिन्न निकायबाट कर्मचारी परिचालन गर्न सकिने बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले एमसीसी परियोजना यथास्थितिमा अनुमोदन नहुने बताउनु भएको छ। हिजो मंगलबारको कुराकानीमा नेता गुरुङले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना संशोधन सहित राष्ट्रिय सहमतिमा मात्र अगाडि बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। संशोधन नभएसम्म एमसीसी संसदमा टेबल नहुने उहाँले बताउनुभयो। एमसीसीको विषयमा वर्तमान गठबन्धन रहनसम्म गठबन्धनमा सहमति गरेर जानुपर्ने नेता गुरुङले उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले गठबन्धनको सहमति बिना एमसीसी परियोजना अगाडि बढाएमा गठबन्धन स्वतः समाप्त हुने उहाँले बताउनुभयो। नेता गुरुङले भन्नुभयो, एमसीसी यही अवस्थामा अनुमोदन हुन सक्दैन, त्यसैले यसलाई संशोधन गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो, एमसीसी कम्पनीसँग कुराकानी गर्नु पर्यो भन्ने कुरा भइराखेको छ। 5 दलभित्र कति संशोधन हुन सक्छ, कति परिमार्जित हुन सक्छ, त्यही आधारमा दलहरू बीचमा कति राष्ट्रिय सहमति हुन्छ हुँदैन भन्ने कुराको आधारमा अगाडि बढ्ने हो। अहिले 5 दलको बीचमा संशोधनको विषय भएको हुनाले संशोधनकै लागि प्रयास गरौँ। एमसीसी कम्पनीसँग जबसम्म संशोधन गर्न तयार हुँदैन तबसम्म यो सदनमा टेबल हुने विषय भएन। गठबन्धन छाडेर जान चाहनुभयो भने त उहाँ प्रधानमन्त्रीको कुरा भयो, गठबन्धन रहँदासम्म त सहमति गरेर जाने कुरा हो। गठबन्धन छोड्ने कि नछोड्ने भन्ने त प्रधानमन्त्रीको कुरा हो। उहाँले गठबन्धन छाडेर एमसीसी लिएर जानुभयो भने त गठबन्धन स्वतः समाप्त भयो त। मलाई लाग्छ गठबन्धन छाडेर उहाँ त्यो रूपले लाग्नुहुन्छ जस्तो लाग्दैन, देव गुरुङले भने। चीनसँगको सीमा विवादका विषयमा वास्तविकताका आधारमा उपयुक्त समयमा आधिकारिक धारणा बाहिर ल्याउने सरकारले जनाएको छ। हिजो मंगलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले चीनसँगको सीमा विवादका विषयमा यथार्थ रिपोर्ट र वास्तविकता आधारमा धारणा बाहिर ल्याउने बताउनु भएको हो। उहाँले कुनै रिपोर्टको आधारमा नभएर वास्तविकताको आधारमा चाँडै सरकारले चीनसँगको सीमा विवादबारे यथार्थ धारणा ल्याउने बताउनुभयो। मन्त्री कार्कीले सरकार छिमेकी देशसँग सीमा समस्या आउन नदिनका लागि प्रयत्नशील रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, चीनसँगको सीमा विवादको सम्बन्धमा सरकारले रिपोर्टहरूको आधारमा होइन वास्तविकताको आधारमा उपयुक्त समयमा यसको वास्तविकतालाई राम्रोसँग अध्ययन गरेर आधिकारिक धारणा सार्वजनिक गर्छ। यस्तै राष्ट्रपति चुइरे शमशेर तराई मधेस समितिका पदाधिकारी पदमुक्त गरेको विषयमा समाचार प्रकाशन गर्ने सञ्चार माध्यम नै जिम्मेवार रहने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, के सञ्चार माध्यममा के कुरा आउँछन् त्यसको बारेमा समाचार प्रकाशन गर्ने सञ्चार माध्यम नै जिम्मेवार हुन्छन्। प्रवक्ता कार्कीले भारत र चीनसँगको सीमा समस्यालाई कूटनीतिक माध्यमबाट सरकारले समाधान गर्ने बताउनुभयो। सरकारले पहिलोपटक अन्नबालीको हाइब्रिड जातको बिउ विकास गर्न निजी क्षेत्रलाई अनुमति दिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सिफारिसमा केही दिन अघिको मन्त्री परिषद बैठकले 3वटा फरक कम्पनीलाई यस्तो अनुमति दिएको हो। मन्त्रालयका अनुसार लुम्बिनी सीड कम्पनी रूपन्देही, गोर्खा सीड कम्पनी काठमाडौँ, सीएन सीड सर्भिस सेन्टरले पहिलोपटक यस्तो अनुमति पाएका हुन्। अनुमति माग गर्दै 12 कम्पनीले आवेदन गरे पनि पहिलो चरणमा सरकारले प्राविधिक र पूर्वाधार क्षमता पूरा गरेका 3 कम्पनीलाई अनुमति दिएको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका सूचना अधिकारी डाक्टर प्रकाश आचार्यले बताउनुभयो। बिउ बिजन विकास नीति 2056 र बिउ विकास लक्ष्यले निजी क्षेत्रलाई बिउ विकासमा लगाउन लिएको लक्ष्य अनुसार पहिलोपटक यस्तो अनुमति जारी भएको आचार्यको भनाइ छ। नेपालको इतिहासमा पहिलोपटक निजी क्षेत्रले बिउ विकासको अनुमति पाएको छ। तरकारी, धान र मकैको 20 प्रकारका बिउ विकास र संवर्धन तथा हाइब्रिड बिउ उत्पादन गर्नु यी कम्पनीहरूको काम हुनेछ, आचार्यले भन्नुभयो। यसअघि मूल बिउको मात्रै लाइसेन्स पाएका कम्पनीहरूले अब एउटै लाइसेन्सबाट जातीय विकास र संवर्धन र हाइब्रिड बिउ उत्पादन गर्नेछन्। बिउ उत्पादनका लागि कम्तीमा 5 देखि 8 वर्ष लाग्ने अनुमान बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको रहेको छ। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिबारे संसदीय समितिले छानबिन गर्ने भएको छ। संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिले हिजो मंगलबार सिंहदरबारमा बसेको बैठकले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे छानबिन गर्न सांसद दुर्गा पौडेल संयोजक र समितिका सदस्यहरू खेम लोहनी र लक्ष्मी परियार सदस्य रहेको 3 सदस्यीय उपसमिति गठन गरेको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि र त्यसको वैकल्पिक व्यवस्था गरेर नागरिकलाई राहत दिने गरी सरकारलाई आवश्यक सुझाव दिन उपसमिति गठन गर्नु परेको समितिकी सभापति निरादेवी जैरीले जानकारी दिनुभयो।
बैठकमा समितिका सदस्यहरूले आयातित पेट्रोलियम पदार्थका कारण नागरिक मारमा परेको उल्लेख गर्दै त्यसबाट निकास दिन नेपालभित्र पेट्रोलियम पदार्थको अन्वेषणको कामलाई अघि बढाउन सरकारसँग माग गर्नुभयो। एमाले नेता एवं सांसद डाक्टर भीम रावलले नेपालभित्र पेट्रोलियम पदार्थको अन्वेषण गरेर त्यसको आवश्यक व्यवस्था मिलाउने काममा तीव्रता दिन सरकारलाई सचेत गराउनुभयो। उहाँले दैलेख र दाङमा पेट्रोल उत्खनन गर्ने भनिएपछि त्यो कामलाई सरकारले अघि नबढाएको भन्दै आपत्ति जनाउनुभयो। कांग्रेस नेता एवं सांसद राधेश्याम अधिकारीले पेट्रोलियम पदार्थको चुहावट नियन्त्रण गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले घाटामा गएको नेपाल आयल निगमलाई अघि बढाउन त्यसको मूल्य वृद्धि गर्नु बाध्यात्मक अवस्था रहेको उल्लेख गर्दै त्यसको चुहावट नियन्त्रण लगायतका कामलाई प्रभावकारी बनाउन छुट्टै नीतिगत व्यवस्था गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता दिनेनाथ शर्माले विद्युत खपत बढाएर पेट्रोलियम पदार्थबाट हुन सक्ने घाटा कम गर्दै लैजान सरकारसँग माग गर्नुभयो। उहाँले त्यसका लागि सरकारले नीतिगत कानुनी र संरचनागत कामहरू गर्नुपर्ने आवश्यकता पनि औलाउनुभयो। नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले खरिदभन्दा बिक्री मूल्य कम भएकाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको स्पष्टीकरण समितिमा दिनुभएको थियो। उहाँले आयल निगम घाटामा गएकाले सरकारसँग आवश्यक कोषको व्यवस्था गर्न आग्रह गरिएको पनि बताउनुभयो। सरकारलाई कर बुझाउनु पर्ने अवस्था भएकाले पनि झनै घाटाको सामना गरिरहनु परेको निगमले जनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको छ। बुधबार दिउँसो प्रतिनिधि सभाको बैठक बोलाइएको संसदमा बैठकमा छलफल गर्ने विषय तय गर्न बुधबार दिउँसो 11:30 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको सभामुखको सचिवालयले जानकारी दिएको छ। यो समितिमा सभामुख सहित संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रतिनिधि रहनेछन्। यता संसद सचिवालयले बुधबारको बैठकको सम्भावित कार्यसूची पनि सार्वजनिक गरेको छ, जसमा प्रधानमन्त्री शेरबहादुर देउवाले थारू आयोगको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पेश गर्ने र संविधान सभाका सदस्य जगतबहादुर ताजपुरियाको निधनमा शोक प्रस्ताव पारित गर्ने उल्लेख छ। नेकपा एमाले साथै प्रदेशमा स्थानीय तह निर्वाचन केन्द्रित 2 दिने प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम गर्ने भएको छ। एमाले महासचिव शंकर पोखरेलले मंगलबार प्रदेश कमिटीका नाममा पत्र जारी गर्दै आवश्यक तयारीमा लाग्न निर्देशन दिएका छन्। पार्टीको लगातारको दबाव, निर्वाचन आयोगको ताकेता, जनस्तरबाट व्यक्त खबरदारी समेतका कारण सरकारले आगामी 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने गरी निर्णय गरेकाले उक्त निर्वाचनलाई पार्टीका पक्षमा पार्न माताहत कमिटी, नेता तथा कार्यकर्तालाई तयारी अवस्थामा राख्नका लागि उक्त कार्यक्रम आयोजना गरिएको महासचिव पोखरेलले बताएका छन्। 2 दिने कार्यक्रमको उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले माघ 28 गते भर्चुअल माध्यमबाट गर्नेछन्। उद्घाटन सत्रमा पार्टी केन्द्रीय कमिटीका पदाधिकारी र सदस्यहरू, प्रदेश कमिटीका पदाधिकारी तथा जिल्ला कमिटीका पदाधिकारी एवं प्रशिक्षार्थीहरू सहभागी हुनेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले निवर्तमान अध्यक्ष कमल थापालाई पार्टीबाट अलग हुने निर्णय पुनर्विचार गर्न अनुरोध गरेको छ। थापाले मंगलबार नै पार्टीबाट अलग हुने घोषणा गरेका थिए। थापाको घोषणापछि बसेको राप्रपा पदाधिकारीको बैठकले उनलाई निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको हो। राप्रपाको ऐतिहासिक एकता महाधिवेशनपछि राप्रपाको लोकप्रियतामा वृद्धि तथा राष्ट्रिय शक्तिका रूपमा उदय र विकास भइरहेको समयमा राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाबाट अनपेक्षित तथा अप्रत्याशित रूपमा व्यक्तिगत तवरले पार्टीबाट अलग हुने भनी गरिएको घोषणाप्रति दुःख प्रकट गर्दछौं, प्रवक्ता मोहन श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राप्रपा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको सैद्धान्तिक अवधारणा र कार्यदिशामा अविचलित रहेको भन्दै राप्रपाले यस घटनाबाट दुविधामा नपर्न नेता कार्यकर्तालाई आग्रह समेत गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले देशका 753 वटै पालिकामा प्राविधिक तथा बहुप्राविधिक शिक्षालय पुर्याउने बताउनु भएको छ। कास्कीमा अन्नपूर्ण बहुप्राविधिक शिक्षालयको भवन हिजो मंगलबार शिलान्यास गर्दै मन्त्री पौडेलले प्राविधिक तथा बहुप्राविधिक शिक्षा देशका सबै पालिकामा पुर्याउने बताउनु भएको हो। प्राप्त ज्ञानलाई उत्पादन र रोजगारसँग जोड्नुपर्छ उहाँले भन्नुभयो। मन्त्रालय प्रत्येक स्थानीय तहमा प्राविधिक र बहुप्राविधिक शिक्षालाई स्थापना गर्ने काममा अघि बढेको छ। मन्त्री पौडेलले अन्नपूर्ण बहुप्राविधिक शिक्षालयलाई नमुनाका रूपमा अघि बढाउन आवश्यक बजेटका लागि आफूले पहल गर्ने बताउनुभयो। भौतिक संरचना र जग्गा प्राप्तिका लागि मन्त्रालयको तर्फबाट हुने सहयोग गर्न तयार छु उहाँले भन्नुभयो। अन्यन्त्र नभएको विषयलाई हामीले ध्यान दिनुपर्छ। मन्त्री पौडेलले 3 वर्षभित्र देशभरका विद्यालयको भौतिक संरचना बनाउने गरी मन्त्रालयले योजना अघि बढाएको बताउँदै यस वर्षको राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रम थप व्यवस्थित गरी कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले विद्यार्थीका लागि कोरोना विरुद्धको खोप अभियान चलिरहेको बताउँदै 4 देखि 12 वर्षका विद्यार्थीका लागि पनि चाँडै खोप व्यवस्थापन हुने बताउनुभयो। पढ्दै कमाउँदै कार्यक्रमले सिपलाई श्रमसँग जोड्ने बताउँदै मन्त्री पौडेलले 9 देखि 12 कक्षासम्मका विद्यार्थीलाई समावेश गर्ने बताउनुभयो। 2076 साल असोज 7 गते आङ्गी क्याम्पसको रूपमा सञ्चालन भएको अन्नपूर्ण बहुप्राविधिकको शैक्षिक भवन निर्माणका लागि सरकारले 5 करोड रुपियाँ छुट्याएको छ। स्वास्थ्यमा समस्या देखिएपछि संस्कृतविद सत्यमोहन जोशी मंगलबार अस्पताल भर्ना भएका छन्। सोमबार रातिदेखि श्वास प्रश्वासमा समस्या देखिएपछि जोशीलाई मंगलबार दिउँसो करिब 1 बजेतिर किस अस्पताल भर्ना गरिएको
अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सूरज बज्राचार्यले जानकारी दिए। प्राध्यापक डाक्टर बज्राचार्यका अनुसार 102 वर्षीय जोशीको छातीमा न्युमोनियाको संक्रमण देखिएको छ। न्युमोनिया नियन्त्रणका लागि जोशीलाई एन्टिबायोटिक चलाइएको उनले बताए। कोरोना भए नभएको जाँचका लागि स्वाब सङ्कलन गरी PCR परीक्षण गर्न पठाइएको अस्पतालले मङ्गलबार साँझ जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको तयारी गर्न मूल समारोह समिति गठन गरेको छ। कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको अध्यक्षतामा समिति गठन गरिएको प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिए। मूल समिति अन्तर्गत रहने गरी महाशिवरात्रिको तयारीका लागि 10वटा उपसमिति पनि गठन गरिएको छ। सुरक्षा व्यवस्था, अनुगमन, प्रचार प्रसार व्यवस्थापन, दर्शन चन्दन मन्दिर एवं रात्रिकालीन व्यवस्था, आवास, भोजन तथा भौतिक पूर्वाधार व्यवस्था, साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था, वातावरण तथा सरसफाई, जुत्ता चप्पल व्यवस्था उपसमिति गठन गरिएको छ। यसैगरी स्वास्थ्य सेवा व्यवस्था, मेला बजार तथा साज सजावट व्यवस्था, स्वयंसेवा परिचालन व्यवस्था र तथ्याङ्क तथा मूल्याङ्कन व्यवस्था गरी 10 उपसमिति गठन गरी महाशिवरात्रिको तयारी पनि सुरु गरिएको उनले जानकारी दिए। कोरोनाको तेस्रो लहर सुरु भएसँगै बन्द गरिएको पशुपतिनाथको मूल मन्दिर महाशिवरात्रि अघि नै खोल्ने तयारी पनि कोषले गरेको छ। यस वर्ष फागुन 17 गते महाशिवरात्रि पर्व परेको छ। महाशिवरात्रिमा देश विदेशबाट भक्तजनको पशुपति क्षेत्रमा भिड लाग्ने गर्दछ। आर्थिक तथा प्रशासनिक अधिकार सहित धरानीस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्हाल्न पुगेका स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर श्यामसुन्दर यादव काठमाडौँ फर्किएका छन्। प्रतिष्ठानका कर्मचारीले काममा हस्तक्षेप गरेको भन्दै उनी काठमाडौँ फर्किएका हुन्। प्रतिष्ठानको नियमावलीमा आर्थिक अधिकार उपकुलपति प्रमुखलाई मात्रै हुने भन्दै कर्मचारीको असहयोग भएपछि थप छलफलका लागि स्वास्थ्य मन्त्रालय तथा प्रधानमन्त्रीलाई भेट गर्न आफू सोमबार काठमाडौँ आएको उनले बताए। प्रतिष्ठानको नियमावली आर्थिक अधिकार उपकुलपति प्रमुखलाई मात्रै हुने भन्दै असहयोग भयो। प्रतिष्ठानको ऐनले नचिन्ने भन्दै बैंक खाता खोल्न समेत अवरुद्ध भयो। डाक्टर यादवले भने मन्त्री परिषदको निर्णयले यादवलाई प्रतिष्ठानको आर्थिक तथा प्रशासनिक क्षेत्र सम्हाल्ने गरी जिम्मेवारी दिएको थियो। तत्काल उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी लगायतका अन्य पदाधिकारीलाई काममा रोक लगाइएको छ। उहाँहरूले प्रतिष्ठानको ऐन र नियमावलीको विपरीत काम नहुने भन्दै काममा असहयोग गर्नुभयो। डाक्टर यादवले भने थप स्पष्टता हुनका लागि स्वास्थ्य मन्त्रालय तथा प्रधानमन्त्रीलाई भेट्न आएको हुँ। यस विषयमा स्वास्थ्य मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा आवश्यक सल्लाह गर्ने उनको भनाइ छ। आर्थिक अधिकार नपाएपछि काम गर्न धेरै समस्या भयो। त्यसैले मन्त्रालयबाट तथा प्रधानमन्त्रीका कार्यालयबाट के निर्देशन आउँछ त्यही अनुरूप चल्छु, डाक्टर यादवले भन्दछन्। थारू कल्याणकारिणी सभा थाकसले सरकारी विज्ञापनमा थारू समुदायलाई पनि आरक्षण माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। थाकसका महामन्त्री प्रेमिला प्रसाद चौधरी र अधिवक्ता श्रवण कुमार चौधरीले थाकसको तर्फबाट संयुक्त रूपमा रिट दिएका हुन्। रिटमा माघ 26 गते बुधबारका लागि पेशी तोकिएको छ। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, कानुन मन्त्रालय, व्यवस्थापिका संसद, लोकसेवा आयोग, थारू आयोग, प्रदेश लोकसेवा आयोग, बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाइएको छ। थारू कल्याणकारिणी सभाका महामन्त्री चौधरीका अनुसार बागमती प्रदेश लोकसेवा आयोगले गत माघ 4 गते र माघ 10 गते गरेका विभिन्न पदको विज्ञापन गर्दा आरक्षण कोटामा थारू समुदायलाई सिट नछुट्याएकाले पुनः विज्ञापनको माग गर्दै रिट दिइएको हो। सरकारले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको बताएका हुन्। त्यस्तै सरकारले धितोपत्र दर्ता तथा निष्कासन 5औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। सञ्चार मन्त्री कार्कीका अनुसार निर्वाचन आयोगबाट प्राप्त परामर्श बमोजिम स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 1 बमोजिम विक्रमसम्म 2079 साल वैशाख 30 गते शुक्रबारको दिन 753वटा स्थानीय तहमा एकै चरणमा निर्वाचन गर्ने निर्णय गरेको छ। यस्तै सरकारले बर्ड फ्लू नियन्त्रण गर्न मोरङ जिल्लाको विराटनगर महानगरपालिका वडा नम्बर 18 मा हिमालयन कृषि फार्मलाई केन्द्रबिन्दु मानी बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। सरकारले सिङ्गापुर, इटालीको रोम र रोमानियाको बुखारेस्टमा कार्यरत अवैतनिक नेपाली महावाणिज्य दूतहरूको अवधि थप गर्ने निर्णय समेत गरेको छ। त्यस्तै डिजिटल प्रणाली मार्फत नाप नक्सा तथा जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह निर्देशिका 2078 स्वीकृत गर्ने निर्णय पनि सरकारले गरेको छ। मध्य पहाडी राजमार्ग आयोजना कार्यान्वयनले गोर्खाको कार्यक्षेत्रभित्र पर्ने नुवाकोट जिल्लाको सडक सीमाभित्र परेका 3वटा घरटहराको राहत स्वरूप क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताए। उनले सरकारले बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989 को 6औं आवधिक प्रतिवेदन स्वीकृत गरी संयुक्त राष्ट्र सङ्घमा पेश गर्ने अनुमति प्रदान गर्ने निर्णय गरेको बताए। त्यस्तै सरकारले फेवातालको जलधार क्षेत्रलाई संरक्षित जलधार क्षेत्र घोषणा गर्ने निर्णय पनि गरेको छ। प्रवक्ता कार्कीले लोकसभा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका
अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पदस्थापन गर्ने निर्णय समेत गरेको बताए। सरकारका प्रवक्ता कार्कीले सरकारले नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना स्वीकृत गर्ने निर्णय गरेको पनि जानकारी दिए। शिक्षक सेवा आयोगले खुलाएको विभिन्न तहको 17,233 शिक्षक पदका लागि 2,40,452 जनाको आवेदन परेको छ। विभिन्न मितिमा माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहमा 17,233 शिक्षक पदका लागि उक्त संख्यामा उम्मेदवारको आवेदन परेको आयोगका प्रवक्ता सुदर्शन महरट्टाले जानकारी दिए। उनका अनुसार आयोगले 1,542 रिक्त शिक्षक पदपूर्तिका लागि खुला गरेको विज्ञापनमा 36,582 जनाले आवेदन दिएको तर 35,545 जना मात्रले फारम दस्तुर बुझाएका छन्। यस्तै निम्न माध्यमिक तहको 2,598 शिक्षक पदको लागि 88,519 जनाले आवेदन दिएको मध्ये 85,653 जनाले फारमको रकम बुझाएका छन्। त्यसैगरी प्राथमिक तहको 13,093 पदका लागि भएको विज्ञापनमा 1,15,351 जनाले आवेदन दिएका छन् भने 1,13,387 जनाले फारम भरेको रकम बुझाएको आयोगले जनाएको छ। आयोगको तथ्याङ्क अनुसार इच्छुक उम्मेदवारले फारमको संख्याभन्दा फारम भरे बापत तिरिने रकम बुझाउनेको संख्या कम देखिएको छ। यस्तो हुनुको कारण कुनै उम्मेदवारले फारम भरेर रकम नतिरी फेरि अर्को जिल्लाबाट फारम भरी पैसा तिर्दा संख्यामा फरक पर्न गएको अनुमान गरेको छ। प्रवक्ता मरहट्टा भन्छन्, इच्छुक उम्मेदवारले काठमाडौँबाट फारम भर्नुभयो तर पैसा तिर्नु भएन। त्यही व्यक्तिले ललितपुरमा फारम भरेर त्यही भाउचर भर्नुभयो तर अघिल्लो दरखास्त आफै रद्द गर्नु पर्थ्यो तर गर्नु भएन भन्ने हाम्रो अनुमान हो। आयोगले मक्सिर 29 अनुसार माध्यमिक तहको विज्ञापन गरी माघ 8 सम्म, आधारभूत तहमा 17 गतेसम्म र प्राविका लागि 22 गतेसम्म फारम भर्ने समय सीमा तोकेको थियो। आयोगको अनुसार मावि तहका शिक्षण सेवाका लागि 1,44,381 जनाले लाइसेन्स लिएका छन्। हिमावी तहको शिक्षण सेवाका लागि 3,70,012 जनाले र प्रावि तहको शिक्षण सेवाका लागि 2,02,712 जनाले लाइसेन्स लिएको आयोगका प्रवक्ता सुदर्शन मरहट्टाले जानकारी दिए। सरकारले स्थानीय तह निर्वाचनको मिति घोषणा गरेको भोलिपल्ट हिजो मङ्गलबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। लगानीकर्ताको अपेक्षा स्थानीय निर्वाचनको मिति घोषणाका कारण बजारमा उछाल आउने थियो। सोही अनुसार बजार सुरुवाती केही मिनट उच्च अङ्कले बढेको पनि थियो, त्यसपछि घट्न थालेको बजार सम्हालिन सकेन। मङ्गलबार 16.30 अङ्कले घटेर बजार 2,835.58 बिन्दुमा झरेको छ। मङ्गलबार कुल 230 कम्पनीको 71,364 कारोबारबाट 1,20,53,751 किता शेयर किनबेच भएको छ। मङ्गलबार 6,28,72,17,958 रुपियाँ बराबरको कारोबार भएको छ। मङ्गलबार व्यापार, होटेल र पर्यटन, निर्जीवन बिमा उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड्स उपसमूह हरियो रह्यो। अन्य सबै उपसमूह रातम्य रहेको छ। सबभन्दा धेरै जलविद्युत कम्पनीका लगानीकर्ताले गुमाए। घटेको बजारमा नेपाल इन्सुरेन्स प्रणाली, बुद्धभूमि नेपाल जलविद्युत, राष्ट्रिय बिमा कम्पनी, बिन नेपाल लघुवित्त लगायतका कम्पनीको मूल्य बढ्यो। यस दिन लिबर्टी इनर्जी, नेपाल हाइड्रो, बोटलस नेपाल, युनिभर्सल पावर सहितका कम्पनीको मूल्य सबभन्दा धेरै घट्यो। कर्णाली प्रदेशको मन्त्री परिषद समावेशी नभएको भन्दै कर्णाली सरकार विरुद्ध उच्च अदालत सुर्खेतमा रिट दायर भएको छ। कर्णाली प्रदेशको मन्त्री परिषद गठन तथा विस्तार गर्दा महिला र दलित समुदाय समावेश नगराएको भन्दै अधिवक्ता शेरबहादुर खत्री र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक्की कर्णाली प्रदेश कार्यालय प्रलेख अधिकृत टीका विष्टले रिट दायर गरेका हुन्। मुख्यमन्त्री शाहीले आइतबार सामाजिक विकास मन्त्रीमा यज्ञबहादुर बिसी र आन्तरिक मामिला तथा कानुन मन्त्री हिमबहादुर शाही, ऊर्जा तथा जलस्रोत मन्त्रीमा गणेशबहादुर सिंह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा कार्चन लामा र भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रीमा पदमबहादुर रोकाएलाई नियुक्त गरेका थिए। यस्तै यसअघि आर्थिक मामिला तथा योजना मन्त्रीमा बिन्दमान विष्ट र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा चन्द्रबहादुर शाहीलाई नियुक्त गरिसकेका थिए। कर्णालीको 8 सदस्यीय मन्त्री परिषदमा हाल महिला र दलित समुदाय नभएको भन्दै आलोचना भइरहेको छ। केही दिन अघि महानगरीय अपराध महाशाखाले विभिन्न व्यक्तिको फेसबुक ह्याक गरी रकम असुलेर ठगी गरेको आरोपमा मोरङ पथरी घर भई भक्तपुर घट्टाघर बस्ने किरण पाठकलाई पक्राउ गर्यो। पाठकले फेसबुक ह्याक गरी विभिन्न बहानामा आफूलाई अर्जेन्ट समस्या परेको भन्दै विभिन्न बैंक खातामा पैसा पठाउन लगाएर ठगी गर्ने गरेको प्रहरीको भनाइ छ। यसैगरी फेसबुक पेज मार्फत अनलाइन ठगीमा संलग्न रहेको अभियोगमा बर्दियाका 23 वर्षीय रमेश थारू पक्राउ परे। उनले विभिन्न व्यक्तिको नागरिकताको फोटोकपी जम्मा गरी त्यसमार्फत नक्कली फेसबुक पेज बनाई DSLR क्यामेरा खरिद बिक्री गर्न विज्ञापन गर्ने र क्यामेरा खरिद गर्ने ग्राहकलाई क्यामेरा डेलिभरी नगरी 50% रकम पठाइ माग्ने गरेका थिए। प्रहरीले सामाजिक सञ्जालमा महिलाको फोटो आफन्तलाई पठाई ब्ल्याकमेल गरेका भारत उत्तर प्रदेशका
31 वर्षीय मोहम्मद सलिमलाई पक्राउ गर्यो। उनीमाथि वैदेशिक रोजगारीको क्रममा दुबईमा आफैसँगै काम गर्ने महिला साथीको टाउको नग्न तस्बिरमा जोडेर फेसबुक लगायतका सामाजिक सञ्जाल मार्फत आफन्तलाई पठाउने र पीडित महिलाको नग्न तस्बिर राखेका नक्कली फेसबुक आइडी बनाएर चरित्र हत्या गर्ने काम गरेको अभियोग छ। यी त प्रतिनिधिमूलक घटना मात्रै हुन्। पछिल्लो समय इन्टरनेटको प्रयोग बढेसँगै साइबर अपराधका घटना पनि बढ्दै गइरहेका छन्। यी प्रतिनिधि घटनाले समाजमा अपराधिक मनोवृत्ति बनाउँदै गइरहेको देखाउँछ। नेपाल प्रहरीको साइबर ब्युरोका अनुसार आर्थिक वर्ष 2078-79 को 6 महिना यता 2612 साइबर अपराध सम्बन्धी मुद्दा दर्ता भएका छन्। साइबर अपराधका मुद्दा वर्षैपछि बढ्दै गइरहेको ब्युरोको तथ्याङ्कले देखाउँदछ। ब्युरोका अनुसार सामाजिक सञ्जाल फेसबुकका कारण सबभन्दा बढी पीडित भएका उजुरी दर्ता हुने गरेका छन्। फेसबुकका साथै टिकटक, इन्स्टाग्राम, ट्विटर, म्यासेन्जर, इमो, भाइबर लगायतबाट पनि साइबर अपराधका घटना बढिरहेका छन्। सामाजिक सञ्जालका प्रयोगकर्ता बढेसँगै यसबाट ठगिनेको सङ्ख्या समेत बढ्दै गएको प्रहरीले जनाएको छ। सामाजिक सञ्जालमा कसैको नक्कली आइडी बनाएर रकम माग्ने, आपत्तिजनक तस्बिर राखेर ब्ल्याकमेल गर्ने, सङ्घ संस्था तथा व्यक्तिका आइडी ह्याक गर्ने गरेको घटना बढ्दै गइरहेका छन्। साइबर ब्युरोका अनुसार आर्थिक वर्ष 2076-77 मा साइबर अपराध सम्बन्धी 2301 मुद्दा दर्ता भएका थिए भने आर्थिक वर्ष 2077-78 मा यो सङ्ख्या बढेर 3900 पुगेको थियो। जबकि चालु आर्थिक वर्षको 6 महिनामै 2612 साइबर अपराध सम्बन्धी मुद्दा दर्ता भइसकेका छन्। यी मुद्दा पीडित आफै उपस्थित भएर दर्ता गराएका हुन्। नेपालीमा एउटा उखान छ, चोरलाई दोष दिनुभन्दा आफ्नो थैली मजबुत बनाउनु। सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले पनि ह्याकर, ठगी गर्ने र ब्ल्याकमेल गर्ने जस्ता व्यक्तिहरूबाट बच्न आफूले सुरक्षित तरिकाले सामाजिक सञ्जालको प्रयोग गर्नुपर्छ। प्रयोगकर्तालाई सम्भावित जोखिमबारे ज्ञान हुनुपर्छ। सुरक्षा विज्ञहरू सामाजिक सञ्जालका माध्यमबाट हुन सक्ने सम्भावित जोखिमबाट बच्न सबभन्दा पहिला प्रयोगकर्ता नै सुरक्षित हुनुपर्ने बताउँछन्। आफूले चलाउने सामाजिक सञ्जालका माध्यमबारे राम्ररी बुझेर जानेर मात्रै सुरक्षित तरिकाले चलाउनु पर्दछ। महानगरीय अपराध महाशाखाका प्रवक्ता एवं प्रहरी उपरीक्षक कृष्णप्रसाद कोइराला इन्टरनेट तथा सामाजिक सञ्जालका माध्यमबारे सर्वसाधारणलाई ज्ञान नहुँदा र सजिलै अरूले देखाएको प्रलोभनमा पर्ने गरेकाले साइबर अपराधका घटना हुने गरेको बताउँछन्। सामाजिक सञ्जालमा राखिएका सबै कुरा सत्य हुँदैनन्, कसैले ठग्ने नियतले पनि राखेका पोस्ट गरेका हुन्छन्। प्रहरी उपरीक्षक कोइराला भन्छन्, सामाजिक सञ्जालबारे सर्वसाधारण सजग भई सही गलत छुट्याउन सके अपराधका घटना आफै कम हुन्छन्। सरकारले मोरङको विराटनगर महानगरपालिका 18 को हिमालयन कृषि फार्म वरपरको क्षेत्रलाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले बर्ड फ्लू नियन्त्रण गर्न भन्दै सो क्षेत्रलाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार हिमालयन कृषि फार्मलाई केन्द्रबिन्दु मानी विराटनगर महानगरपालिका 18 को क्षेत्रलाई बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गरिएको हो। सरकारले फेवातालको जलधार संरक्षण क्षेत्रलाई पनि संरक्षित क्षेत्र घोषणा गरेको छ। सोमबारकै मन्त्री परिषद बैठकले वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने निर्णय पनि गरेको थियो। भारतका गौतम अडानी एसियाकै सबभन्दा धनी व्यक्ति बनेका छन्। भारतकै रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष मुकेश अम्बानीलाई उछिनेर अडानी एसियाकै धनाढ्य व्यक्ति बनेका हुन्। ब्लुमबर्गको बिलियनियर्स इन्डेक्सको सूचीका अनुसार गौतम अडानीको कुल सम्पत्ति 88.5 अर्ब डलर र अम्बानीको कुल सम्पत्ति 87.9 अर्ब डलर छ। हालै अम्बानीको कम्पनी रिलायन्स इन्डस्ट्रिजको साउदी अरबको तेल कम्पनी आरामकोसँग करार टुटेको थियो। त्यसपछि शेयर बजारमा अम्बानीको कम्पनीको शेयरमा तीव्र गिरावट आएको थियो। अर्कोतर्फ अडानी कम्पनीको शेयरमा उछाल आएपछि गौतम अडानीलाई एसियाकै सबभन्दा धनी व्यक्ति बन्ने सफलता मिलेको ब्लुमबर्गले जनाएको छ। अडानीको सम्पत्ति 1.5 वर्षको अवधिमा 55 बिलियन डलरले र अम्बानीको सम्पत्ति 14.3 बिलियन डलरले वृद्धि भएको समाचारमा उल्लेख छ। 59 वर्षीय गौतमको खानी, हरित ऊर्जा लगायत क्षेत्रमा लगानी छ। र राष्ट्रिय उत्थान लघुवित्त वित्तीय संस्थाले सर्वसाधारणका लागि साधारण शेयर बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 8 करोड 50 लाख रुपियाँ बराबरको 8,50,000 किता प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ को बिक्री खुल्ला गर्न लागेको हो। कम्पनीले निष्कासन गर्ने साधारण शेयरमा कुल निष्कासनको 5% अर्थात् 42,500 किता सामूहिक लगानी कोषलाई बाँडफाँड गरिएको र जारी पुँजी 26 करोड 0.5% अर्थात् 13,000 किता शेयर कर्मचारीलाई सुरक्षित गरी बाँकी रहने 7,95,500 किता शेयर खरिदका लागि सर्वसाधारणले आगामी फागुन 4 गतेदेखि आवेदन दिन पाउने गरी कम्पनीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सर्वसाधारणले फागुन 8 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् र सो अवधिसम्म माग गरिए बमोजिम आवेदन नआए आगामी फागुन 18 सम्म निष्कासन खुला रहेको कम्पनीले जनाएको छ। सर्वसाधारणले नेपाल धितोपत्र बोर्डबाट सियासमा सुविधा प्रदान गर्न अनुमति पाएका बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयका साथै अनलाइन मार्फत मेरो शेयर प्रयोग गरेर आवेदन दिन सकिने कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकका NIBLS क्यापिटल लिमिटेडले जनाएको छ। कम्पनीको पुँजीको संरचना अधिकृत पुँजी 50 करोड र हालको जारी पुँजी 26 करोड तथा
चुक्ता पुँजी 17 करोड 50 लाख रुपियाँ छ। विवरण मार्फत सर्वसाधारणलाई खरिदका लागि खुला गरेको साधारण सेयरको बाँडफाँड पश्चात कम्पनीको चुक्ता पुँजी 26 करोड पुग्नेछ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।